भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान नयाँ दिल्ली स्थित आफू बसेको होटल आईटीसी मौर्यमा नेपालका संचारकर्मीसँग अन्तक्रिया गरेका छन् सो क्रममा प्रचण्डले भ्रमणका दौरान बिग्रन लागेको परिस्थिति भारतीय समकक्षीसँग वान टू वान वार्ता गरेपछि सम्हालिएको पनि बताएका छन् प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तीन पटक एक्ला एक्लै भेट भएपछि धेरै कुरामा सहज वातावरण बनेको बताए परिस्थिति बिग्रेला जस्तो भए पनि धेरै राम्रो र ठूलो कुरा सुरुवात भएको छ प्रचण्डले भने नयाँ दिल्लीमा आज केही सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भने मोदीसित हिजो मेरो तीन पटक वान टू वान भेट भयो त्यसैले सहजतामा लग्यो नत्र कुरा बिग्रेला जस्तो थियो धेरै राम्रो र रा ठूलो कुराको सुरुवात भएको छ बुधबार नयाँ दिल्ली पुग्दाका दिन केही जटिलता आउने हुन् कि जस्तो वातावरण रहेको बताउँदै प्रधानमन्त्री दाहालले भने हामीले जुन अपेक्षा र तयारीका साथ आएका थियौं बीचमा अलिकति कम्प्लेक्सिटी आउने हो कि जटिलता आउने हो कि भने जस्तो पनि थियो आउँदा का दिन उनले भने बुधबार बेलुकाको अवस्था जटिल भए पनि बिहिबार बिहानबाट वातावरण सहज बन्दै गएको प्रधानमन्त्री दाहालले बताए अस्ति बेलुकाको स्थिति अर्कै थियो हिजो बिहानबाट बिस्तारै वातावरण सकारात्मक बन्दै गयो र हैदराबाद हाउसको रिजल्ट आयो एमओयु भयो एग्रिमेन्ट भयो हस्ताक्षर भयो त्यो सबैले गर्दा यो भिजिट महत्वपूर्ण भयो उनले भने बुधबार दिल्ली ओर्लेपछि नेपाली दूतावास पुग्दा आफ्नो अनुहारमा कुनै चमक नभएको समेत उनले बताए आफूलाई कुनै दबाव भए जस्तो महसुस भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै पहलमा वातावरण सहज हुन पुगेको उनले बताए उनले सीमा समस्या समाधानबारे मोदीले पहिलो पटक बोल्नु नै महत्वपूर्ण भएको बताए सीमा समस्याबारे मोदीले पहिलो पटक आफ्नो मुखबाट बोल्नु भनेको महत्वपूर्ण कुरा हो मैले यसमा सुरुमै जोड़ दिएर राखेको थिए उनले भने यस्तै उनले यो भ्रमण ऐतिहासिक भएको दावी पनि गरे आफूले प्रधानमन्त्रीका रूपमा पटक भारत भ्रमण गरे पनि यो भ्रमण ऐतिहासिक भएको उनको भनाइ छ पहिलेका भ्रमणलाई भन्दा यसपटक भारतीय सञ्चार माध्यमले पनि राम्रो स्थान दिएको उनले बताए यस्तै प्रधानमन्त्री दाहालले यसपटकको मुख्य आउटकम लङ टर्म पावर डिल नै भएको बताएका छन् ऊर्जा क्षेत्रमै नेपालको सम्भावना भएको उल्लेख गर्दै दाहालले भने हामीले सबैभन्दा जोड़ दिएको दीर्घकालीन ऊर्जा सम्झौता हो हामीसँग भएको पोटेन्सियल भनेको पावर सेक्टर नै हो भारतको चार दिने भ्रमणका क्रममा रहेका उनी आज मध्यप्रदेशको इन्दौर पुगेका छन् र शनिबार स्वदेश फर्कने तालिका छ